मान्य श्री शिवचन्द्र चौधरी, समय 3 मिनट। सामान्य सभाप्रमुख महोदय, म भन्दा अगाडिका थुप्रै साथीहरूले बाढी पहिरो सम्बन्धमा चाहिँ कुरा उठाइसक्नु भएको छ। त्यसैमा वास्तवमा यो भर्खर चाहिँ बर्सात सुरु भएको र हाम्रो देशमा यसले चाहिँ विध्वंस मचाउन थालेको छ। पोखराको 27 गतेको बाढी पहिरोमा 17 गतेको बाढी पहिरोमा 2 जना मृतक र 1 जना बेपत्ता हुनुभएको छ। अब मृतकहरूलाई जुन गर्नुपर्ने त्यो परिवारहरूलाई सहयोग छ, जुन चलन चल्तीको सहयोगमा अलिअलि दिएर टर्काउने न त्यो नगरिकन उनको पारिवारिक स्थिति हेरेर नेपाल सरकारले सहयोग गर्नुपर्छ र उहाँहरूप्रति मृतकहरूप्रति मेरो संवेदना छ र बेपत्ताको लागि म आशा गर्दछु कि उहाँ सद्दह नै फेरि चाहिँ खोज खबर सरकारले लिन्छ होला। त्यस्तै 70 को बाढीले राजमार्गभन्दा तलको थुप्रै गाउँहरू चाहिँ डुबानमा गएको छ। बोर्डर साइडतिर त यस्तो स्थिति छ कि प्राय मधेसमा एक तले फुसको घर हुने र ती घरहरूमा चाहिँ के अरे घरै नै बगाएर लग्या छ थुप्रै, र 7 फिट 8 फिटसम्म पानी हुने र माटाका कोठीहरूमा चाहिँ चाल दामल राख्ने त्यहाँ प्रचलन भएको हुनाले अब त हामी कल्पना गर्न सक्छौँ कि त्यहाँ अन्नपात चाहिँ कुनै पनि गाउँमा खाने कुरो बच्या छैन होला। त्यसैले सरकारले यसलाई चाहिँ त्यही दृष्टिकोणमा लिएर उनीहरूको स्थापित गर्नलाई कुन दायराको कुन स्केलको सहयोग पुर्याउनु पर्छ त्यसमा सरकारको ध्यान जाओस्। त्यस्तै मुगलिङ सडक, यो नेपालको ढुकढुकी काठमाडौँको मूल बाटो तराईसँग जोडिने, अब सबै खाद्यान्नदेखि हरेक कुरा त्यहाँबाट आउने, तर यो बाटो 2 वर्षदेखि ल्याङठ्याङ गरेर बनाउँदै अझै पनि 2-3 वर्ष लाग्ला भने छ। अस्तिकै पहिरोमा पुलिसको भ्यान पनि परेर पुलिस समेत मरेका छन् त्यहाँ चाहिँ, अनि 3-3 दिन चाहिँ जनता चाहिँ त्यहाँ यात्रुहरू बाटामा बसेर केही खानपिन नपाएर एउटा बोतलको पानी चाहिँ 100-100 रुपियाँमा पनि किन्न नपाइएर कस्तो दुःख भोगेको छ। खै सरकारले के गर्यो त? सरकारले 3 दिनपछि बाटो खोलिदिन्छु भन्छ, त्यति हो त सरकारको दायित्व? त्यो बाटोलाई त वास्तवमा 36 किलोमिटरको बाटो 1 वर्षभित्र बनाइसक्नु पर्ने थियो, अब अझै पनि 2 वर्ष लाग्ने सुन्दछु। के हाल होला यो देशको चाहिँ? अब यो बाढीको अर्को कारण चाहिँ हाम्रो सिमाना क्षेत्रमा खास गरी भारतीय क्षेत्रमा बाँधहरू बनेको, ब्यारेजहरू बनाएको र सडकहरू बोर्डर साइडमा ठुल्ठुला सडकहरू बनाउने भारत सरकारले एउटा मुहिम नै चलाएको छ। त्यसले गर्दाखेरि जुन छ नि सर्फेसमा फ्लो भएर बगेर खेतै खेत बगेर जाने